Hello guys, welcome back to my another video. It's Arden Sangha. यताबाट भन्दिन न यो चिप्टेर भन्नु यसको भिडियो लाइक शेयर सब्स्क्राइब गरिदिनु बिचारा के भन्नु मोमो खाने हैन आज मोमो च्यालेन्ज छ फेरि हामी तीन जनाको तिनीले सक्दैन सक्छु तातो तातो टाटा गरेर मुखमा हाल्छु यिनीहरु आधी खान्छ त सक्दिन भक्कु तातो खान सक्दिन त भाइ क्या बना रहा है जो के रे उते भन्दा टिचर बोली एउटा बोल्छ नि बगान के हो हिन्दी नेपाली बोल्छ नि आगो बोलेको छैन के छ काम हुँदैछ घरमा त अनि यस्तो त हुन्छ घर झन्डै लडिन नानी बाई भन्दै बाई भन्न खान्छ आए त अङ्कल त्यही त भन्नु भन्न पर्ने दाना बनाउने वाला मान्छे आगे यता हेर्दै काँधमा नानी लिएर दाना बना के गर्नु त म बन्टी पानी खुरो अब पानी भर्नुपर्छ बाई बाई आन्टी फेरि दुइटा भरिहाल्छ हौ पानीको दुःख हाम्रो बाटो वेदर चाहिँ एकदम मस्त भएको छ आजको घाम मजाले लागेको छ हेलो गाइस हामी गएको बजार मिठाई खानु मात्रै अहिले सावधान गरेर उतै काकी हेरेर आज छ हामीलाई शर्मा गई ब्लग भिडियो आजको भिडियो चाहिँ लामो हुनेछ अहिले एकछिन फेरि मोमो खाएको पनि भिडियो बनाउनु सक्यो भने चाहिँ बनाउँछु नभए बनाउँदिनँ अँधेर हुन आँटेछ नि त अँधेरहरू त के गरी भिडियो बनाउनु मोमो भिडियो देखाउँदैन हाम्रो अङ्कलको गाउँ भन्नु आँटेको थियो बाजार पहुंच गया आज तो बहुत ज्यादा है कुछ का खाएगा कुछ भी नहीं था सुन्न हप्ता में ठुलो बजार सुन्न हप्ता है ना पानीले गर्दा नभको पहुंच गया पुचका खाएगा मेरा वीडियो कर दो हाँ मामला तो गाड़ी में रोड में गाड़ी मार देगा अलिक बटाबट भयो गरिदिउँ भन यता हेर्दैौ न त बुहारी डाइना बजार खत्म गरिदिनु चाउमिन नानी मोमो पकाउनु रेडी चुलामै पाक्छ मोमो पनि इस्कुसको मोमो है बिजाउको इस्कुस ठुलो भएन पाक्छ यो
अरे यहाँ प्लास्टिकमा हाल्न त चालेको छु त्यहाँ दुधमा आएको त बाल धुवा त भए त के गरी उयो हुन्छ धुवै धुवा गनाउँछ अहिले लु गाइस मैले चाहिँ खाइदिएको मोमो एकदमै टेस्टी स्पाइसी भएको थियो अनि जुसी पनि यस्तो मिठो भएको थियो नि मोमो वाउ मैले चाहिँ खाएर भिडियो बनाइदिइहालेको मैले चाहिँ मुकबाङ नबनाएको नि त बेसी टाइम भइसकेको थियो त्यही भएर खाने बित्तिकै सुतिन्छु भनेर चाहिँ खाँदै थिएँ खाँदै मम्मीहरूको बात सुन्दै आरामले मस्त भएको छ तर मोमो चाहिँ गाइस मुकबाङ भिडियो चल्दैछ मैले चाहिँ खाइसकेँ अघि ए बाबालाई राखिदिएको भन्छ जुन नराख्दै अच्छा अनि अब जसले खान्छ बेसी त्यो भन्ने त्यहाँ भिडियोमा अच्छा भिडियो गर्नु लगा कसैलाई भिडियो गर्नुले चाहिँ राख्नुपर्छ स्ट्यान्डमा त्यहाँदेखि दबाएर दिनुपर्छ ए गमलामै खाइदिने ए पर्खिन हौ अहिले नै दिनु थाल्यो अता यो बाबा बलि खाएर नुनै लाग्छ न अब यस्तै त हो भन्छ के गर्नु पानी बाँचेको भाडा दुईजना उठेर मल्लै भ्यान वेलकम ब्याक टु माई च्यानल मेरो भाइको च्यानल म कसरी भन्नु कहाँ राख्नु भने त दामी रहेछ तिनजनालाई मिलाएर गरौँ त्यसरी आएको चाहिँ होइन अङ्कल अरे देख्दै देखेन नि त पागल त नि मोमो कहाँ देखियो अरे नाङ्लोमा राख्न पर्यो मोमो खना अचार हाल्छ अचार हाल्न अलिकति मोमो देख्दैन देख्नु पर्यो नि त मोमो त पक्रिन त अचार हाल्न चमच खोइ भिडियो बनाउनु मोमो घुमाएर छ ए भिडियो चाहिँ देखेर अरे गर्दैन हौ यस्तो भिडियो समातेर गरिदिनु थिएँ मजाले म पनि त भिडियो गर्छु नि त लु यसरी लु तिनजनादेखि खै त अन्त त्यहाँ ओके पनि त गर्नुपर्छ नि त ओनै छ त फोन छैन पोस्ट गरेको छ भिडियो मोमो देखिन भिडियोमा यहाँ म झिकेँ अरे मम्मीलाई ले न म पक्रिदिन्छु त फोन पक्रिदिएर त मजाले देख्दै लो अंकल चलो देखते हैं कौन जीतता है भाई चलो त्यो पाकिहाल्छ किरमिर किरमिर देखिन्छ त तर यहाँ त धुवाले गर्दा होला यो चाहिँ कति पिस छ 200 चलो लु चलो देखते हैं सगम कस्तो बसेको हग्नु दामी बनाउनु पर्छ के मोमो पादै मलाई मुत गएको ल क्या बात तुम्हें खाने टाइम में टोइलेट लाग्दैछ त्यही मोमो बेसी भएछ दामी मान्छेको बताउनु पानी जति छ मोमो अहिले गमलामा चाहिँ टल्किदिन्छ मोमो देखेकै छैन यस्तो फोटो पार्न ढेकाले त्यो पेट से उपरे चले मुकबाङ
इसके बाद से पानी हॉस्पिटल में मोमो चाहिँ दामी भएको छ कि अमन भाइ पेट भरियो पुरा मेरो अचार पनि पिरो भएन नि यहाँ ठिक छ पिरो छैन अचार अंकल उतापट्टि नबजाए नि त उयो हुन्छ हाम्रो एकदम रकीले पनि अङ्कल त्यो धेरै हौडेमा जस्तो भयो मतलब मुकबाङ यो कुरा चाहिँ भन्ने मुकबाङ चाहिँ एउटा रियालिटी हो कि फेक रहेछ अहिले आफूले यति खाएर चाहिँ यो त रियल भिडियो मुकबाङ भिडियोमा त आधी खाएर स्किप गर्छ भिडियो यो हामी बिना स्किपको भिडियो हो नि फेरि यो हामी त्यो फेक होला गर्दिम न डाइरेक्ट एक दिन मुकबाङ भिडियो ल्याउनु त्यहाँदेखि अर्को पालि चाहिँ सिधै हस्पिटलमा सेरेर ल्याउँछ यतिमा रियालिटी हो भने चाहिँ फेक हुँदो रहेछ मुकबाङ भिडियो कन्ट्रोभर्सी हुन्छ तपाईँसँग फेक हो नि ओके डाइटिङ साइटिङ सब बिर्सेको यति छ मेरो च्यानल भनिदिनु न यसो लाइक सेयर फलो गरिदिनु सङ्गमले के भयो बिजाङ भनौ तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु अनि अर्को भिडियो हामी नेक्स्ट ल्याउँछौँ मध्ये एकदम स्पाइसी करेन भिडियो दामी दामी आउँछ यो हाम्रो फर्स्ट यो भाइले चाहिँ भिडियो बनाएको होइन अब के हो कसो सेटअप अब मिलाउनु सकेन र तपाईँहरूले यो भाइलाई धेरै माया गरिदिनु होला र हामीलाई थाहा पनि छैन र हामी आस्ते आस्ते राम्रो गर्नेछौँ बहुत राम्रो गर्नेछौँ नि तर अहिले अब फिलहाल यत्तिकै अब के गर्नु तर त्यो अरू मुखबाङ चाहिँ फेक हो अरू चाहिँ फेक इट इज रियल यार सब रियल मेरो त ड्याममै भयो भुँडी त बस गिभ अप नहीं जित पे करबो तिनीहरूले खला गरेर पनि हाजिर कति के त्यो गिलो त हुन्छ नि पुग्दैन यत्रो छ यहाँ भन्नु त मात्र आए गाई घन्टाको भिडियो तपाईँ डल्ले हाल्नु म यदि एकदम डल्ले भन्दा यति मात्र छ पैसा नाम पर्छ यो भिडियो मन पऱ्यो पुरा सेयर गर्नु नेक्स्ट भिडियो कभर आउँछ भाइ के भनेको छैन तेरा कोण्डा साला हामी चार हालेर हालेछ कहाँ हुन्छ हैन मलाई मेरो भुँडी फाट्नु आँटेछ भयो अब मेरो भुँडी फाट्नु आँटेछ पुरा भयो म यार खतरनाक खाऊ त्यस्तै खाउने अरे गेट आउट अब यहाँ बिचारा अब यहाँ बाटो छ दारी रास्ता चाहिँ त फाल्छ जाने पानी खेल्दै छ होला ह यार सबलाई लिंक पऱ्यो बस अब यो नोट गरे रात चाहिँ सेट गइटा यो पनि कमी छैन आधी मान अति पक्काको दिनको खाएको त के पता नमस्ते चले त बस खेल खतम म त अझै आजको भिडियोमा चाहिँ अङ्कल विनर भएको छ भिडियो मन पऱ्यो नेक्स्ट भिडियो हामीलाई त करेन्ट पनि अङ्कल नेक्स्ट टाइम करेन्ट एकदम करेन्टमा पनि अगाडि हाल्ने हो क्या हो सातवटा एक न आजको विनर अङ्कल हो भयो अब नाटेको मैले अघिले खाएको म पकाउँदा 9:30 बज्यो मिलाउन तिनजना देखोस् न त अनि भन्थ्यो होइन यतापट्टि आएको भन्थ्यो तपाईँ यता राखेको